गुल्मी जिल्लाका 10वटा गाउँपालिका र 2वटा नगरपालिका सहित 12वटा स्थानीय तहमध्ये दुर्कुट गाउँपालिकाले अगाडि सारेको विकासको गति र जनताको समृद्धिका कार्यक्रमलाई हेर्दा अन्य स्थानको जनताको भन्दा पहिला गुल्मीमा दुर्कुटवासीको मुहार छिट्टै फेरिने संकेत देखा परेको छ। दुर्कुट गाउँपालिका नेपालको संविधानको धारा 295 उपधारा 3 बमोजिम कायम भएका गाउँपालिका नगरपालिकाहरूमध्ये एक स्थानीय तह हो। नेपालको लुम्बिनी प्रदेश गुल्मी जिल्लामा पर्ने दुर्कुट गाउँपालिका 86.32 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँको जनसङ्ख्या 22,454 रहेको छ। यस गाउँपालिकाको पूर्वमा रेसुङ्गा नगरपालिका, पश्चिममा मदाने गाउँपालिका, उत्तरमा मालिका तथा इस्मा गाउँपालिका तथा दक्षिणमा अर्घोखाँची जिल्ला रहेको छ। 7वटा वडा कार्यालयहरू रहेको यस दुर्कुट गाउँपालिकाको केन्द्र बरबोटमा रहेको छ। गुल्मी जिल्लाको दुर्कुट गाउँपालिकाका विकट बस्ती अब विकट रहेनन्, अब सुविधा सम्पन्न गाउँका रूपमा परिचय दिनेछन्। घर घरमा धारा, स्तरीय सडक, स्वास्थ्य सेवा र शिक्षाको गुणस्तरमा वृद्धि, कृषिमा व्यावसायिकता र प्रविधि, दलित, महिला र बालबालिका लक्षित गाउँपालिकाको कार्यक्रम, खर्का छारामुक्त घर गाउँपालिकाको पहिलो प्राथमिकता अनि स्वास्थ्य क्षेत्रको आमूल परिवर्तन। दुर्कुटले बल्ल पूर्वाधारसँगै अन्य विकासको मौका देख्न पाएको छ। 2074 को स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरूले गरेका बाचाहरू क्रमशः पूरा हुँदै जान थालेका छन्। गाउँपालिकाका कुशल जनप्रतिनिधि र कर्मचारीहरूको अथक मेहनत र प्रयासमा बिस्तारै गाउँपालिकाको जीवनस्तरमा सुधार हुँदैछ। गुल्मी जिल्लाको दुर्कुट गाउँपालिकाका 7वटा वडाहरू क्रमशः साबिकको नयाँ गाउँ, पिपलधारा, हाडहाडे, जैसीथोक, बस्तु, दुर्कुट रजस्थल र वाग्ला गाविसका जनतालाई अहिलेको गाउँपालिकाको केन्द्रसँग पुग्न निकै सहज भएको छ। कतै मोटर बाटो नजोडिएका र कतै नियमित सुचारू हुन नसक्ने मोटर बाटो भएका कारण गाउँपालिकाको कार्यालयमा हिँडेर 3 घण्टा लाग्थ्यो भने गाडीमा चढेर जानु पर्यो भने 6 घण्टाभन्दा बढी समय लाग्ने गर्थ्यो। तर अहिले गाउँपालिका र सबै वडाको पहलमा सजिलैसँग गाउँपालिकाको केन्द्र दुर्कुट बरबोट पुग्न सकिन्छ। दुर्कुट गाउँपालिकाको वडा नम्बर 3 हाडहाडे साबिकको हाडहाडे गाविस हो। स्थानीय तहको चुनावमा वडा अध्यक्ष विष्णुबहादुर थापा श्रेष्ठ, वडा सदस्य काशीराम पन्थी, दिलबहादुर थापा, कमला सुनार विक र सावित्रा बस्नेत जनप्रतिनिधिहरू निर्वाचित भए। त्यसपछि गाउँ गाउँमा सिंहदरबारको अवधारणा अनुसार विकास निर्माणका कार्यले प्राथमिकता पाउन थाले। आम सर्वसाधारणको जीवनस्तरसँग जोडिएका हरेक गतिविधिमा वडाले चासो दिन थाल्यो र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायतको पहलमा बिस्तारै विकासको लहर सुरु हुन थाल्यो। गाउँपालिकाले सुरुमा आफ्नै कार्यालयबाट सेवा दिनुपर्छ भनेर गाउँपालिकाको कार्यालयसँगै वडा कार्यालयको पनि स्थापना गर्न थाल्यो। सुविधा सम्पन्न भवनबाट समयमै सेवा पाउँदा स्थानीय नागरिकहरू पनि खुसी भएका छन्। उनीहरूले वडा नम्बर 3 को हाडाडे वडा कार्यालयबाट सेवा सुविधा सहज तरिकाले पाएको बताउँछन्। मेरो नाम प्रेमबहादुर सुनार, हाडाडे। यहाँ म एउटा घरको लागि फारम भर्न थियो। फारम राम्रोसित भर्यो। मलाई बहुत हामीहरूलाई सबलाई फाइदा भएछ। कसरी टाइममा काम बन्छ आफू आएको बेला सब काम अब आफूलाई परेको काम भइहाल्छ। सबको यो कर्मचारी यहाँ जो हुनुहुन्छ राम्रो व्यवहार छ, ठिक छ। हामी खुसी छौँ। खुसी त अब आफ्नो काम आएपछि फटाफट भयो भने त राम्रो, त्यसै खुसी भइन्छ। दिनभरि बस्न पर्यो, कुर्न पर्यो भने त दुखी भइन्छ नि त। बिहे गर्नको लागि केटी माग्न जाँदा खानेपानीको समस्या देखाउँदै छोरी नदिने गाउँमा लिफ्टिङ पछि एक घर एक धारा जडान भएर पानीको अभाव हटेको छ। जीवनमा सरल, सहज र हरियाली छाएको छ। कुर्दै, दुःख गर्दै, पर्खँदै गरेको लामो समयपछि पानीको सुविधा प्राप्त गरेकाले सबैभन्दा बढी खुसियाली महिलामा छ। पिउने पानी घरको आँगनको डिलमा खस्दा सबैभन्दा बढी महिला दिदीबहिनीहरूमा खुसी र उत्साह छाएको छ। घरमा पानी झरेपछि हामी खुसी भएका छौँ, महिला दिदीबहिनीहरू भन्नुहुन्छ। हाम्रो थाप्लोबाट नाम्लो टुटाउने सरकारलाई धन्यवाद। मेरो नाम शारदा विष्ट। हामीलाई त सजिलो त अब दिया बस्तुलाई दिन
सागसब्जी ल्याउन, खान, नुहाइधुवाइ, कपडा लत्ता धुन, बोक्न परेन। सुविधा धेरै कुरामा सुविधा भएको छ। दुःख त तलबाट बोक्न पर्थ्यो, पानी दौडधुप गर्न पर्थ्यो। हामीले मिटरको हिसाबले तिर्छौँ, त्यसपछि अब आफूले जति बेला पनि आउँछ, जति बेला पनि युज गर्न पाउँछौँ। धेरै कुराको सुविधा भएको छ। गीतामा पानी नआउँदा त सर जाति यति समस्या भयो। दिसरी बाख्रा हेरेर हेर्नुहोस्, 35-37वटा बाख्रा हेरेर आएर मैले तल खोलाका किनारबाट बोकेर कुखुरा पाल्दाखेरि त कति दुःख भयो भन्ने कुरो त साथ देखेन। अहिले त पानी आउँदा म त आनन्द छ। हेर्नुहोस्, तरकारी लाउन पाइयो, आफूले खान पाइयो, उसलाई बाख्रालाई खुवाउन, कुखुरालाई खुवाउनलाई सुविस्ता भयो। त्यही नै हो, एकदम सुख भयो। म त बिल ठुलो देख्दिनँ, मलाई पानीबाट त्यति आनन्द भएको। टिका बिष्ट कति दुःख भयो, कति दुःख पानी बोक्दा त। अब सन्चो नभए नि गइन्थ्यो पानी ल्याउन, सन्चो भए पनि बोक्न पर्यो। अझ यसरी पनि दुःखै भयो। सुत्केरी हुँदा पनि बोक्यो, सानो सानो मोटो लाम बोक्यो। एकपहिले दुःख गऱ्यो, त्यहाँ सुख भयो त्यही ठाउँको। जान्थ्यो समय त 15 आटले हुन्छ भने त घर पानी आउने नि धेरै काम हुन्थ्यो। 15 आटले हुन्छ भने त घर भान्सा गरिन्थ्यो, हुरिन्थ्यो। अचल 15 आट जाने भए त घर भान्सा गरिन्छ। पानी आएको छ, सुख पाइयो छ भन्ने हुन्छ। गाग्री थाप्न परेन, भाँडो लगेर थापी भइहाल्यो। यो खानेपानी 2074-75 को आर्थिक वर्षमा सञ्चालन गरेर यसमा कुल 133 घर लाभान्वित बनेर र 133 घरकै एक घर एक धारामा निर्माण गरेका छौँ। र यसका 9वटा ट्याङ्की, आरबिटी 9वटा, डिसी 5वटा र बिपिटी 6वटा बनाएर यो सम्पन्न गरेका छौँ। र यसको कुल लागत 1,29,00,000 को हाराहारीमा खर्च भएको छ, जसमध्ये उपभोक्ताले यसलाई 27% जनश्रममा सेयर गरेका छौँ। घर घरमा एक घर एक धारा पुर्याउने गाउँपालिका र ओडा तहको अभियान जारी नै छ। केही योजना सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेको ओडा अध्यक्ष विष्णुबहादुर थापा श्रीसले बताउनुभयो। खानेपानीको क्षेत्रमा यस दुर्गुड गाउँपालिकाको वार्ड नम्बर 3 मा साबिको वार्ड नम्बर 1 जुन बर्दवास टोलमा यो घोष बर्दवास खानेपानी योजना हाम्रो चाहिँ सम्पन्न भएको छ विगत आर्थिक वर्षमै, जहाँ चाहिँ 133 घरधुरीले एक घर एक धारा मार्फत खानेपानी खाइरहनु भएको छ। जुन पानी एकदम स्वच्छ छ, पिउने योग्य छ। त्यो टेस्टिङमा मार्फत एकदम गुणस्तरयुक्त पानी खानुभएको छ, सुरक्षित पानी खानुभएको छ। र त्यो टोललाई हामीले सरसफाइको क्षेत्रमा पनि सरसफाइ टोल घोषणा गरिसकेका छौँ। जहाँका नागरिकहरू, जहाँका चाहिँ आम उपभोक्ताहरू, जनताहरू त्यो खानेपानी मार्फत धेरै लाभान्वित हुनुभएको छ, खुसी हुनुभएको छ। र त्यो ठाउँ अब हरियाली सिञ्चित गर्नको लागि पनि अन्य चाहिँ शाखा स्रोतका पानीहरू प्रयोग गरेर तरकारी फलफुलको क्षेत्रमा पनि धेरै कामहरू गर्नुभएको छ। र त्यहाँका कृषकहरू यसरी सामान्य रूपमा हुनुहुन्थ्यो, हिजो पानीको अभावले गर्दाखेरि अहिले त्यो पानी जुन सम्पन्न भयो त्यो योजनाले गर्दा धेरै खुसियाली छाएको छ। प्रत्येक टोल बस्तीलाई समेट्ने गरिकन विभिन्न ठाउँमा खानेपानीका ससाना आरबिटीहरू निर्माण गरेर टोल टोल बस्तीभित्रलाई समेट्ने गरिकन हामीले त्यो खानेपानी सम्पन्न गरेको छ। शाखा लाइन सबै गर्दा धेरै लामो र खर्चिलो योजना बनेको थियो। त्यही पनि त्यहाँको उपभोक्ताहरू सबै आफूले खानेपानी आफ्नो योजना हो भन्ने हिसाबले 27% आफ्नो जनश्रम गरेर त्यस्तै आफूलाई चाहिँ चाहिने त्यहाँ कन्ट्रोल बल, मिटर सिस्टमका धाराको स्ट्यान्डहरू सबै चाहिँ धारा निर्माणका कामहरू आफै स्वयं उपभोक्ताले खरिद गरेर निर्माण गर्नुभयो। बाँकी चाहिँ कामहरू जुन योजना मार्फत सम्पन्न भएको थियो धुर्कोट गाउँपालिका र चाहिँ वासिकाईको समन्वयमा काम सम्पन्न भएको थियो। त्यसरी हामीलाई चाहिँ विभिन्न ठाउँबाट वासको तर्फबाट कर्मचारीहरू परिचालन गरेर प्राविधिकहरू सहयोग गरेर हाम्रो त्यहाँका उपभोक्ताहरू, त्यहाँका सम्पूर्ण जनताहरूले, समाजसेवी व्यक्तिहरूले हामीले खानेपानी हाम्रो योजना हो भन्ने मूल्य र मान्यताका साथ त्यो योजना चाहिँ सम्पन्न गर्नुभयो। त्यो खानेपानीको उसमा धेरै अगाडि बढेको छ। र अन्यत्र जस्तै ठुलामूल लिफ्टिङ खानेपानी योजना अहिले चाहिँ सञ्चालन गर्ने तयारीमा हामी छौँ। र यसको चाहिँ अब मेन ट्याङ्की चाहिँ 100 घनमिटरको सम्पन्न भइसकेको छ। विगत वर्षमा भने 2वटा पम्प हाउस निर्माण गर्न 2वटा आरबिटीहरू तल निर्माण भएको छ। अहिले दोस्रो चरणमा यो काम टेन्डर मार्फत भइरहेको छ। विभिन्न शाखा क्षेत्रहरूमा 5वटा आरबिटीहरू चाहिँ 20-20 घनमिटरका ट्याङ्कीहरू बन्ने काम भइरहेको छ। र जुन हामीलाई त्यहाँ विद्युतीकरणको काम पनि गर्न बाँकी छ। हामी लिफ्टिङबाट 2वटा पम्प हाउसबाट माथि 100 घनमिटरको स्ट्रक्चरमा पानी फाल्नको लागि 2वटा पम्प हाउस सञ्चालन गर्नको लागि विद्युतीकरण पनि आवश्यक भएको छ। त्यसको निम्ति विद्युत शाखामा गएर कुराकानी राख्ने कुराहरू भइरहेको छ। र हाम्रो धुर्कोट गाउँपालिका अध्यक्ष मार्फत पनि बेला बखतमा यी कुराहरूको बारेमा घचघचाउने काम भइरहेको छ विद्युत शाखामा। र यसरी हामी गरेका छौँ भने पल्लो विगत वर्षमै सम्पन्न भएको हाम्रो यो मूलगैरा लिफ्टिङ खानेपानी योजना हाम्रो यस गुल्मी जिल्ला 2 नम्बर क्षेत्रका पूर्व मन्त्री तत्कालीन
सामाजिक तथा सुरक्षा मन्त्री हाम्रो गोकर्ण विष्टज्यू आएर त्यहाँ उद्घाटन गरिसक्नु भएको छ र त्यहाँ हाम्रो चाहिँ 54 घरधुरीलाई एक धारा एक घर खानेपानी लिफ्टिङ सम्पन्न भइसकेको छ भने त्यसै गरिकन साबीको 5 नम्बर धनमुडा टोलमा तल्लो धनमुडा टोलमा 24वटा धाराहरू एक घर एक धारा ग्राभिटी सिस्टममा सम्पन्न भएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यो ठुलामा लिफ्टिङ खानेपानी सम्पन्न भयो भने हामी 1036 घरधुरीमध्ये चाहिँ 50% भन्दा माथि ओभर क्रस गरेर माथि जानेछौँ र यो वर्षमा हाम्रै कार्यकालमै यदि योजनाहरू खानेपानी क्षेत्रमा हुँदैछन् भने विगत वर्षहरूमा रहेका ग्राभिटी क्षेत्रमा रहेका खानेपानीहरू पनि केही चाहिँ सुधार गर्ने त्यहाँ पाइपहरू दिने अनि त्यसै ससाना योजनाहरूलाई सम्बोधन गरेर ट्याङ्कीहरू चाहिँ व्यवस्थित गराउने मुहान संरक्षण गर्ने कामहरू विभिन्न क्षेत्रमा भइरहेका छन् त्यसको पनि संरक्षण सम्वर्धन भइरहेको छ भने कुवा पुल पुलस्याहरू पनि संरक्षण सम्वर्धन गर्ने काम हाम्रो तहबाट भइरहेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने मौलिक हकको प्रत्याभूत गरेको छ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने प्रावधान राखेको छ। सोही अनुसार तिनै तहका सरकारले सुरक्षित मातृत्व, बाल स्वास्थ्य, प्रजनन स्वास्थ्य तथा महिलाको प्रजनन अधिकार, महामारी नियन्त्रण, सर्ने तथा नसर्ने रोग नियन्त्रणको लागि योजना बनाउने मात्र होइन, प्राथमिकताका साथ कार्यान्वयनमा लैजाँदा तल्लो तहका नागरिकहरूमा समेत स्वास्थ्य सेवामा सहज पहुँच विस्तार हुँदै गएको छ। गाउँघरकै स्वास्थ्य संस्थामा नागरिकको विश्वास बलियो बन्दै गएको छ। स्थानीय सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दा सामाजिक सुरक्षाको रूपमा आर्थिक विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकले घर दैलोमै स्वास्थ्य सेवा लिन पाएका छन्। मेरो नाम विष्णु कुमार। छोरालाई ज्वरो आएर आएको राम्रै छ, ठिकै छ। किनकि आफूलाई टाढा जानु परेन, नजिकै घरको नजिकै हिँडेर जानुपर्ने ठाउँमा स्वास्थ्य सेवा भएको हुनाले खुसी हुनु। सानोतिनो बिमारलाई महिला दिदी बहिनीहरूलाई 24 घन्टा सेवा शुल्क, अब एम्बुलेन्सहरू धेरै चाहिँ सुविधा छ अहिले त। दुर्गाबहादुर चल त्यही दबाई यसो र त्यहाँ काम पिन्थ्यो दफ्तर। 97 सालले अब 80 उकाल लाग्यो भन्ने लाग्छ। खै हजुर आएमा यिनी गोली लैन्छ क्या, खुसी छौँ यत्न नजिक हुनाले। ठिक हुन्छ कि भन्ने यसो केही यत्न अस्पताल छ अथवा हाम्रो केही जग्गा हुन्छ भन्ने आधार। त्यही अब चोटपटक सेर्नु लाग्यो भने औषधि यसो यत्न छ भन्ने हामीलाई त्यही आधार छ। मेरो नाम बाबुराम पोखरेल। यहाँ आउने पेट सम्बन्धी श्वास प्रश्वास अनि घाउ चोटपटक अनि अब सिजनल हुन्छ नि त। अब रुगाखोकीको आउने, अब जाडो मौसममा बढी रुगाखोकीको आउने कुरा भयो। आजकल जाडाभन्दा धेरै कम भइसक्यो होइन। घर घरमा टोयलेटहरू बनिसकेको छ नि, त्यो सरसफाइ पानीको राम्रो व्यवस्था भएको कारणले गर्दाखेरि धेरै कम भइसकेको छ। त्यो जाडोपाखाला पहिले जुन हुन्थ्यो त्यसको अनुपात चाहिँ घटेको छ। यहाँ हामीले चाहिँ बर्थिङ सेन्टर सञ्चालन गरेको पनि 8-9 वर्ष भइसक्यो। यहाँ बर्थिङ सेन्टरमा जे सुविधा दिने कुरा हो त्यो त हामीले दिएकै छौँ। त्यसको अलावा हामीसँग एम्बुलेन्स पनि धुर्कोट गाउँपालिकाबाट गत वर्ष चाहिँ प्राप्त भएको छ र सुत्केरीहरूलाई डेलिभरी गराउन आउने, घरबाट यहाँसम्म ल्याउने र पुर्याउने व्यवस्था पनि यहाँ निःशुल्क रूपमा गरिरहेका छौँ। र अन्य सुविधाहरू अब जुन अब स्वास्थ्य संस्थामा जे एभाइलेबल हुन्छ नि यहाँ पनि त्यही नै कुराहरू भइरहेछन्। स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दा हाम्रो यस धुर्कोट गाउँपालिका वार्ड नम्बर 3 मा एम्बुलेन्स थिएन। हाम्रो स्वास्थ्य चौकीमा हाम्रो पर्याप्त मात्रामा चाहिँ मेन पावर पनि दक्ष जनशक्तिहरू पनि हुनुहुन्थेन। अहिले चाहिँ दक्ष शक्ति फुलफिल छ र चाहिँ हाम्रो एम्बुलेन्स आएको छ र हाम्रो यहाँको प्रसुतिको लागि सुत्केरी महिलाहरूको लागि निःशुल्क सेवा प्रवाह गरिएको छ। घरदेखि यहाँ हस्पिटलसम्म ल्याउन र हस्पिटलदेखि घरसम्म लैजानको निम्ति भने हाम्रो सुविधा सम्पन्न हस्पिटल भवन पनि यो वर्ष चाहिँ सुरु हुने अवस्थामा छ र टेन्डर भइसकेको छ र लेआउट पनि सम्पन्न भइसकेको छ अस्ति मात्र। यसको क्षेत्रमा हामीले काम छिटोभन्दा छिटो गर्नु पर्यो र सुविधा सम्पन्न भवन मार्फत विभिन्न उपकरणहरू लिएर अहिलेको जमानामा सबै कुराहरूबाट चाहिँ हाम्रा उपभोक्ता सेवा ग्राहकहरूलाई
सुरक्षित राख्नुपर्छ, सरसफाइको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा ध्यान पुर्याउनुपर्छ भन्ने मूल्य र मान्यताको आधारमा हामीले यस क्षेत्रमा पनि स्वास्थ्य क्षेत्रमा धेरै कामहरू गरिसकेका छौँ। विगतको वर्षमा भन्दा हामीले अहिले यस निर्वाचन पश्चात स्थानीय तहको स्थापनापछि धेरै कामहरू फड्को मारिसकेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। लोक कल्याणको लागि सरकारले विभिन्न नीति निर्माण गर्छ, विभिन्न कार्यक्रम सञ्चालन गर्छ। यसरी निर्माण गरिने नीति तथा कार्यक्रममा शिक्षा महत्त्वपूर्ण क्षेत्र हो। विश्वका सबै मुलुकले सार्वजनिक शिक्षालाई पहिलो प्राथमिकतामा राखेका छन्। देशको विकास गर्न, देशमा समृद्धि ल्याउन, जनताको चेतनाको स्तर माथि उठाउन, जनताको स्वास्थ्यमा सुधार ल्याउन र जनतालाई आफ्नो हक र अधिकारको उपयोग गर्न शिक्षालाई महत्त्वपूर्ण औजारको रूपमा लिएको पाइन्छ। अहिले धुर्कोट गाउँपालिका वडा नम्बर 3 हाडाडेका विद्यालयहरूमा पुस्तकालय, साइन्स ल्याब र कम्प्युटर शिक्षाले विद्यार्थीको शिक्षण सिकाइमा सहज बनेको छ। कुनै समय कम्प्युटर भन्ने नाम मात्रै सुनेका सासाना बालबालिकाहरूले पनि आफैले चलाएर पढ्न पाउँदा खुसी छन्। नमस्कार, मेरो नाम सन्दीप जीसी हो। मेरो विद्यालयको नाम श्री निनी खड्का माध्यमिक विद्यालय हो। कम्प्युटर आउँदाखेरि पहिला थाहा पनि थिएन कम्प्युटर कस्तो हो भन्ने। पछि जब कम्प्युटर विद्यालयमा कम्प्युटरको विषय आयो तब कम्प्युटर के हो भन्ने थाहा भयो। त्यतिखेर कम्प्युटरलाई चलाउने अरू अन्य डकुमेन्ट बनाउने थाहा पनि थिएन। जब कम्प्युटर विद्यालयमा आयो तब कम्प्युटर सिक्न लागेको अचल सजिलो भएको छ अलि। नमस्ते, मेरो नाम कामना श्रीष, म धुर्कोट गाउँपालिका वार्ड नम्बर 3 हाडाडी निन्नी खड्कामा बस्छु। मेरो विद्यालयको नाम श्री निन्नी खड्का माध्यमिक विद्यालय हो। यो कम्प्युटरमा हामीले जस्तै कक्षामा मात्र किताबी ज्ञान मात्र नभएर हामीलाई बाहिरी कुराको पनि ज्ञान हुन आवश्यकता पर्छ। त्यस्तै कम्प्युटरमा हामीले इन्टरनेटको माध्यमबाट विभिन्न उसहरू बाहिरी कुराहरू विश्वमा के घटनाहरू घटेका छन् तिनी पनि थाहा पाएको छ। हाम्रो गत वर्षको आर्थिक वर्ष 76-77मा जुन हाम्रो यो साइन्स ल्याबको अनि त्यसपछि आइसिटीको बारेमा चाहिँ भएको थियो। अब यो हामीले त यो पहिला नाम पनि नसुनेको आइसिटी भन्ने हेर्नुहोस् कमै हो हाम्रो यो गाउँघरको उसमा होइन विद्यालयमा। र साइन्स यो जुन हाम्रो यो लाइब्रेरीको बारेमा र साइन्स ल्याबको बारेमा हामीलाई कस्तो छ भन्दाखेरि अहिले विद्यार्थीहरूलाई जे होस् प्रत्यक्ष रूपमा यसमा सहभागी हुन पाउँदाखेरि विद्यार्थीहरू पनि धेरै खुसी भएको मैले पाएको छु। यसमा हाम्रो चाहिँ अब साइन्स ल्याबको हाम्रो यही चाहिँ उसबाट नै हो, धुर्कोट गाउँपालिकाबाट नै हो होइन। यो आइसिटीको लागि चाहिँ हाम्रो यो नेपाल दूरसञ्चार प्राधिकरणबाट माथिदेखि नै सहजीकरण भएको र अहिले हाल चाहिँ यो 77-78को पनि अहिले जुन यो सिसी क्यामेराहरू जोडिएका छन् होइन, यो अहिले भर्खरै यो हाल जडान भइसकेको छ। यो हाम्रो धुर्कोट गाउँपालिकादेखि नै हो र हाम्रो पुस्तकालय पनि हाम्रो धुर्कोट गाउँपालिकादेखि नै हो। हाम्रो यो लक्ष्य सबैमा राख्ने लक्ष्य हो। यो कक्षामा साथै यसमा चाहिँ हाम्रो जस्तै यो साइन्स ल्याबमा होइन अनि त्यसपछि पुस्तकालयमा राख्ने लक्ष्य पनि हो। त्यसले हामीले अहिले जडान गरिसकेका छौँ र केही चाहिँ अब हाम्रो 5वटा जति क्यामेरा छन् त्यो पछि यो भवन बन्दै गर्ने क्रम भएको हुँदाखेरि पछि जोड्ने भनेर राखिएको छ। अहिले किनिसकेको पनि छ हामीले त्यसको लागि। यो स्थानीय तहको निर्वाचन भइसकेपछि हाम्रो विद्यालय यस वडाभित्र एउटा पनि आरसिसी भवनहरू थिएन। हामीले 74 सालको निर्वाचन जितिसकेपछि त्यही 74 सालको आर्थिक वर्षमा विनियोजित बजेटमध्ये यो जनज्योति आधारभूत विद्यालय चाहिँ यो साबिकको 9 नम्बरमा पर्दछ, त्यो सम्पन्न चाहिँ त्यही वर्षमै भयो। र यस वर्षमा हामीले 2वटा मावि श्री समरमर मावि र श्री निन्नी खड्का माविमा 4 कोटी आरसिसी भवनहरू निर्माण दिने अवस्थामा अन्तिम अवस्थामा पुगिसकेको कुरा जानकारी गराउन चाहन्छु भने अन्यत्र अब जस्तै अब 2वटा के भन्छ यो बालमैत्री अपाङ्ग मैत्री शौचालयहरू पनि निर्माण भएको कुरा जानकारी गराउन चाहन्छु यस निन्नी खड्का मावि र जनज्योति आधारभूत प्राविमा। त्यसै गरिकन यो हाम्रो निन्नी खड्का माविमा आइसिटी ल्याब, साइन्स ल्याब सम्पन्न भएको र सुमरमौर माविमा पनि त्यहाँ आइसिटी ल्याब अहिले परेको र यो जनज्योति आधारभूत प्राविमा पनि आइसिटी ल्याब अहिले परेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्यत्र यो ससानाको सुनामलाई इसिडी क्लासहरूमा हामीले प्रत्येक प्राविहरूमा 1-1 लाखको कार्यक्रम दिएर प्रत्येक इसिडीहरूमा चाहिँ टिभी, त्यहाँ बस्ने बच्चाहरूको लागि चाहिँ लोबेड सिस्टमहरू, सबै कार्पेटहरू, मादल छ्याम्कीहरू, तिनी बालबच्चाहरूलाई विद्यालय आउनको लागि आकर्षण गर्नको निम्ति त्यस्ता पूर्वाधारहरू निर्माण गरेर ससाना विद्यार्थीहरू पनि त्यो क्लासमा आउने व्यवस्था हामीले प्रारम्भ गरेका छौँ। र हाम्रो धुर्कोट गाउँपालिकाभित्र आफ्नै
उसको चाहिँ पाठ्यक्रम पनि लागू भएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही समय पहिला युवाको रोजाइमा नपरेको कृषि पेसामा अहिले बिस्तारै युवाहरू आकर्षित हुन थालेका छन्। एक समय कृषि पेसा भन्ने बित्तिकै नाक खुम्चाउने युवा पंक्ति अहिले भने यो पेसाप्रति आकर्षित हुन थालेका हुन्। कृषि पेसा भन्नासाथ समाजले समेत दुखी पेसा मान्ने गरेकोमा यसको व्यावसायिकतासँगै युवा पुस्ता यसतर्फ आकर्षित बनेको छ। गाउँपालिकाले बिउ तथा बिरुवा उपलब्ध गराएर किसानहरूलाई कृषिमा लाग्न प्रेरणा प्रदान गरेकाले पनि पछिल्लो समयमा कृषि पशुपालनमा नागरिकहरूको उत्साह बढ्दै जान थालेको छ। बाख्रा तथा कुखुरा मासुजन्य उत्पादन, दुधजन्य उत्पादनको लागि गाई भैँसी पालन, माछा पालन लगायतबाट महिनामा लाखौं आम्दानी लिने युवाहरू पनि अहिले गाउँघरमा भेटिन थालेका छन्। गाउँपालिका र ओडा तहले बजारीकरणको लागि पहल, उत्पादनमा आधारित अनुदान, कृषिमा प्राविधिक औजारहरूको प्रयोग, सिँचाइको सुविधा लगायतका कारणले पनि अहिले कृषिमा नागरिकको उत्साह थपिएको छ। मेरो नाम उसमा एम कला श्रेष्ठ। राम्रै छ सर। मैले अब अस्ति भर्खर 23,000मा खसी बेचेँ। अहिले फेरि एउटा 8,500मा बेचेँ। मैले यो बाख्राबाट त मैले 2-3 लाख पैसा त कमाएँ होला। मेरो नाम थाना श्रेष्ठ, दुर्गोट गाउँपालिका वार्ड नम्बर 3 हाडे। कुखुरा पालेको अहिले चाहिँ यसमा नयाँ चल्लाहरू ल्याउने भनिसकेपछि त्यो पुरानो कुखुरालाई हटाइयो। अहिले तरकारी खेती यो हामी 2076 सालदेखि सुरु गरेको सर। पहिला चाहिँ हामी 7जना मध्ये 4जना साथी विदेशतिर जाने भनेर लाग्नु भएको थियो। त्यहाँदेखि हामीले यति मिलेर गरौँ भनेर गर्नु पनि भयो। अलिक महिनासम्म गरिदियो। पछि उहाँहरूको आफ्नै घरकै कारणले गर्दा हामी भ्याउनु भनिसकेपछि उहाँले छोड्नु भयो। आम्दानी चाहिँ ठिकै छ। आम्दानी कुखुरातिर चाहिँ आम्दानी ठिकै भएको। अलिकति त्यो गाडी थियो हाम्रो, त्यो गाडी एक्सिडेन्ट हुनाले अलिकति त्यही घाटा लाग्यो। तर अहिलेसम्म सन्तुष्टि छौँ। हजुर, स्थानीय तहतिरबाट दुर्गोट गाउँपालिकाबाट 1,75,000 अनुदान आयो। बेला बेला सर आएर यसो निरीक्षण पनि गर्नुहुन्छ। अरू त ठिकै छ सर। अहिले हामीले अहिले चाहिँ यसको उसमा अदुवा पनि लगाएका छौँ। अदुवा अहिले चाहिँ 4-5 रोपनी अदुवा लगाएका छौँ। हामी त अब आफूलाई आर्थिक दरिद्रता नहोस्, कृषकहरू हाम्रा उद्यमीहरू त्यस्तो नहुन् कि त्यसबाट विमुख हुन नपरोस्, उनीहरू धेरै आकर्षित हुन् भनेर हामीले चाहिँ उहाँहरूले उत्पादन गरेको कृषिमा उत्पादन गरेको फलफुल तरकारीहरूमा अनुदान दिने, बाँझो जग्गा उपयोग गरेर त्यसमा पनि तरकारी फलफुल खेती उत्पादन मसलाजन्य चिजहरू उत्पादन गरेर त्यसमा पनि अनुदान दिने, खसी बोका बाख्राहरू पालेर पनि त्यसपछि चाहिँ समूह मार्फत बेचेर बेचबिखन गरेर सहकारी मार्फत बेचेर प्रति केजीको दरले चाहिँ अनुदान दिने, अन्डा उत्पादन गरे पनि त्यसमा पनि अनुदान दिने कार्यक्रम गरेका छन्। अहिले यो लास्ट चरणमा हामीले 3 वर्षको एग्रिमेन्ट गरेका छौँ। यो बाख्रा उद्यम परियोजना जुन छ हाम्रो यो हेफर सहर र दुर्गोट गाउँपालिकाको साझेदारी सृजनशील विकास केन्द्रको संलग्नतामा परिचालनमा यो सञ्चालनमा चाहिँ हामीले यो चाहिँ दुर्गोट गाउँपालिकाको वार्ड नम्बर 1, वार्ड नम्बर 2, वार्ड नम्बर 3 र वार्ड नम्बर 7 वाग्लामा सञ्चालनमा ल्याइरहेका छौँ। यसले चाहिँ धेरै कामहरू गरिरहेको छ। बिउ पाठीहरू दिने, बिउ बोकाहरू वितरण गर्ने, घाँसका नर्सरीहरू स्थापना गर्ने, घाँसको बिरुवाहरू दिने, बिउहरू दिने, अनि पशुलाई व्यवस्थित गर्नको निम्ति तालिमहरू सञ्चालन गर्ने, त्यसपछि पशुहरूलाई चाहिँ चाहिने औषधि उपकरणहरू पनि व्यवस्थित गर्ने र तिनीहरूलाई बेला बखतमा औषधि खुवाउने र तिनीहरू कुन बेलामा कुन औषधि जातको औषधि खुवाउनुपर्छ भन्ने कुराहरू पनि अब हाम्रो पहिले सुरुमा चाहिँ 5वटा दिदी समूह बन्यो। त्यसपछि चाहिँ 5वटा दिदी समूह बनिसकेपछि उहाँहरूले प्रत्येक टोलमा फेरि अरू समूह गरेर कमसेकम 500 घरधुरी यो चाहिँ उसमा चाहिँ आबद्ध हुनुहुन्छ अहिले। उहाँ जो कि अहिले एकदम बाख्रा खोरहरू राम्रा उदाहरणीय बाख्रा खोरहरू बनेका छन्। उहाँहरू बाख्राहरू पाल्नको निम्ति, बाख्रा बढाउनको निम्ति एकदम लालायत हुनुभएको छ र बाख्रा पनि वृद्धि भएको छ। उहाँहरू त्यसमा धेरै अगाडि जानुभएको छ भने कुखुरा पालनको क्षेत्रमा पनि अगाडि जानुभएको छ। हामीले एक घर एक करेसाबारी भनेर पनि हामीले चाहिँ प्रत्येक धेरै जसो घरहरूमा चाहिँ हाम्रो वडामा चाहिँ निवेदन सङ्कलन गरेर उहाँहरूलाई टडेल वितरण गरियो अनुदान 50% अनुदानमा। त्यस्तै मिनी टिलरहरू, काउन्सिलरहरू, त्यस्ता मसिनहरू उपकरणहरू हामीले प्रत्येक टोल बस्तीमा नमुना कृषकहरूलाई उपलब्ध गराएको छ।
हुन त खरको छाना नेपाली जनजीवनको प्रतीक हो, तर आजभोलि खर पाउन मुस्किल र आगलागीको डर अनि यसलाई छाउने र मर्मत गर्ने काम पनि झन्झटिलो बन्दै गएको छ। कुनै बेला गरिबीको प्रतीकको रूपमा समेत लिइने खरका छाना भएका घरहरू गाउँघरतिर फ्याट्ट फुट्ट देखिन्छन्, तर अबको केही समयमै सीमित संख्यामा रहेका यस्ता घरहरू पनि नदेखिने भएका छन्। गरिब घर परिवारले मात्र घरमा खरको छाना प्रयोग गर्दै आएकोले केही रूपमा भए पनि गरिबी न्यूनीकरणको लागि स्थानीय सरकारले जस्ता पाता वितरणको कार्यक्रम ल्याएको हो। एक घरबाट वर्षेनी खरको छाना परिवर्तन गरिरहँदा वार्षिक रूपमा 30 देखि 40 हजार खर्च हुँदै आएको छ। प्रत्येक वर्ष खरको छाना परिवर्तन गर्दा एक परिवारको 30 देखि 40 हजार रुपियाँ खर्चलाई बचाउन, गाउँघरमा आगलागी जस्ता घटना धनजनको क्षति हुनबाट बचाउन, वर्षायाममा पानी चुइने समस्याबाट जोगाउन, पशुपालन व्यवसायलाई टेवा पुर्याउन खरको छाना मुक्त अभियान नेपालमै पहिलो पटक धुर्कोट गाउँपालिकाले अगाडि सारेको हो। धुर्कोट गाउँपालिकाले अहिले यो अभियानलाई अन्तिम चरणमा पुर्याएको छ। गाउँघरमा स्थानीय नागरिकका घरहरू पनि यति बेला नीलो टिनले छपक्कै सिँगारिएका छन्। यसले नागरिकहरू निकै खुसी भएका छन्। उनीहरूको खुसीको सिमानालाई शब्दमा व्याख्या गर्न मुस्किल छ। मेरो बाटुले सुना धुर्कोट गाउँपालिका 3 हाडारे साबिका 2 गाउँपालिकाले विष्णु सरले मगत गरेर पहिला दुःख थियो, अलि समस्या थियो, त्यतिको आस्थिति छैन थियो। त्यस्तो गर्दाखेरि अब छोराहरू पनि सानसाना भए पढाउन पर्यो, फेरि त्यसपछि पढाउनु पर्यो। बुढा ससुरा हुनुहुन्थ्यो, सासू बुढी हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो। आगोको डर, हुरीको डर, फेरि चुनेको डर थियो। त्यसो हुँदाखेरि हामीले छाउन सकेनौँ। पछि त्यो सानसानो बस्ने बास जस्तो बनाएको थियौँ। त्यसपछि गाउँपालिका र विष्णु सरले मगाउनु भयो, वडा अध्यक्षले टिना गाउँपालिकाले खरको छानो भनेर मगाउनु भयो। त्यसले गर्दाखेरि बल्ल गरेको। टिन लगाएपछि हावाहुरीको डर भएन, आगोको डर भएन, पानीको डर भएन। त्यही भएछ सर। एक मानु कमाएर लिएर खाए पनि अब सुत्न बस्न आनन्द भएछ अहिले। त्यही हो। यो खरको छाना मुक्त भनेर हामीले निर्वाचनको घोषणा पत्रमा नि उल्लेख गरेका थियौँ र त्यसको निम्ति हामीले विगत वर्षमा 101 जनाको जस्ता पाता लिएर वितरण गरेर उहाँहरूले घर निर्माण गरिसक्नु भएको छ। र पनि फेरि केही मान्छेहरू त्यतिखेर तत्कालीन अवस्थामा हामीले प्राविधिक लिएर सर्वे गर्दा केही मान्छेहरू घरमा नभएको कारणले उहाँहरू छुट्नु भएको थियो। त्यस छुट्नु भएको मध्ये पनि फेरि 9 जनालाई हामीले फेरि पुनः उहाँहरूको टिना ल्याइएको छ र 9 जना मध्ये 3 जनाले टिना लगाएर घर बनाइसक्नु भएको छ भने बाँकी 6 जना यतिखेर पछिल्लो लटको हुनुहुन्छ नि, अघिल्लो लटको पनि 5-6 जना बाँकी रहेको कारणले हामीले पूर्ण खरको छाना मुक्त वडा घोषणा गर्ने तयारीमा हामी लागिरहेका छौँ र उहाँलाई ताकत लगाइरहेका छौँ र उहाँहरू त्यो कार्यक्रममा अगाडि बढिरहनु छ, काम गर्न तयारी गरिरहनु भएको छ। उहाँहरूले घर निर्माण गरिरहनु भएको छ। तत्कालै हामी यो छिटोभन्दा छिटो हाम्रो चाहिँ धुर्कोट गाउँपालिका मध्ये हाम्रो हाडारीको 3 नम्बर वडा, धुर्कोटको 3 नम्बर वडा हाडारे, 5 नम्बर वडा बस्तु र 7 नम्बर वडा वाग्ला मात्र बाँकी रहेको छ। बाँकी वडामा हाम्रो धुर्कोट गाउँपालिकाको सबै वडामा चाहिँ यो खरको छाना मुक्त वडा चाहिँ हामीले घोषणा गरिसकेका छौँ। भने अब यो जस्तै अहिले यो पछिल्लो चरणमा प्रदेशबाट चाहिँ सहयोग हुने कुरा छ। एउटा यो मनसुनजन्य विपद जसको घरहरू जोखिममा परेका छन् ती घरहरूलाई सिफारिस गर्ने, तिनीहरूको अनुसूचित फर्महरू भर्ने काम हामीले गरिरहेका छौँ। भने भूकम्पमा परेका घरहरू पनि निर्माण अन्तिम चरणमा भइरहेको छ र भुक्तानी लिने कुराहरू पनि अन्तिम चरणमा गएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। हामीले निर्वाचन जित्दाखेरि पारिपट्टिको साबीको 5, 6 र 7 नम्बर वडामा एउटा कुनै पनि घरमा बिजुली बत्ती थिएन। त्यसको निम्ति ठुलो पहल गरेर त्यहाँको उपभोक्ताहरू, आम अगुवा साथीभाइहरू, त्यहाँको समाजसेवी व्यक्तित्वहरू लाग्नुभयो र चाहिँ त्यहाँ विद्युतीकरण गर्न हामी सफल भइयो। भने वारिपट्टि पनि धेरै ठाउँमा विद्युतीकरण अब अलिक व्यवस्थित विद्युतीकरण हुन सकेको छैन। कुनै कुनै ठाउँमा काठका पोलहरूले गर्दा अलिक जोखिम छ। कुनै कुनै ठाउँमा जस्तै हाम्रो यो ओल्ड ब्याङ्कको कार्यक्रम अनुसार इन्सुलेटर तारहरू राख्ने कुराकानी भएर विभिन्न टोल बस्तीलाई समेट्ने गरिकन अब विभिन्न ठाउँमा चाहिँ मिटिङ हलहरू निर्माण गर्ने, सामान्य ट्रस्टहरू निर्माण गरेर त्यहाँका दिदीबहिनीहरूलाई चाहिँ भेला भएर बस्नको निम्ति, केही छलफल गर्नको निम्ति, तालिमहरू गर्नको निम्ति हामी ट्रस्टहरू निर्माण गरेका छौँ। भने जस्तै विपदको बेलामा घाटा जाँदा, मलामा जाँदा, खोलामा पनि चाहिँ अब त्यस्तो हाम्रो संस्कार रहेको कारणले बर्खामा भिजिदिनुपर्ने गाह्रो हुने भएको कारणले गर्दा उहाँ खोला नदी किनारहरूमा पनि हामीले चाहिँ त्यस्तो ट्रस्टहरू निर्माण गरेर एउटा सेवा दिने, सहयोग गर्ने कामहरू हामीले गरेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
स्थानीय तह आफै सरकार भएकाले योजना बनाएर पर्यटन प्रबन्धनमा काम गर्न सक्छन्। दृश्य अवलोकन, अनुभव र स्वादका लागि विद्यमान थातथलो छाडेर घुमफिर गर्दै नयाँ स्थानमा पुग्नु पर्यटन हो। एक पटक पुगिसकेको स्थानमा मानिस सकभर जान चाहँदैन। त्यसका लागि उपयुक्त गन्तव्यले केही न केही नयाँपन दिन सक्नुपर्छ अथवा गन्तव्य नै नवीन हुनुपर्छ। त्यसतर्फ ध्यान दिएर धुर्कोट गाउँपालिकामा भएका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रमा विकासको लहर चल्न थालेका छन्। स्थानीय पर्यटकहरू त्यस्ता ठाउँहरूमा बेला मौकामा पुग्ने गरेका छन्, दृश्य अवलोकनको लागि जाने गरेका छन्। लुम्बहादुर पहराई, म धुर्कोट गाउँपालिका वडा नम्बर 3 हाडी। हाम्रो यो धुर्कोट गाउँपालिका लगायत यो देशभरि स्थानीय निकाय सञ्चालन भइसकेपछि यो धुर्कोट गाउँपालिकाको पहिलो बैठकबाटै यो चाहिँ पर्यटन पूर्वाधार विकास र जनताहरूको जनजीविकाका सन्दर्भमा सहित जोडेर यो चाहिँ धुर्कोट गाउँपालिका वडा नम्बर 3 को यो धनमुडा स्थित चाहिँ यो होमस्टे सञ्चालन गर्ने कार्यक्रम गाउँपालिकाले यो चाहिँ तय गरेको थियो र सोही अनुरूप यसका चाहिँ विशेष गरी यहाँको लोपोन्मुख कला संस्कृतिको संरक्षण र यहाँको जनजीवनलाई चाहिँ थप सार्थकता तुल्याउने हेतुले यो चाहिँ स्थापना भएको हो। स्थानीय सरकारले पर्यटन क्षेत्रसँगै खेलकुदको क्षेत्रमा समेत काम गर्दै आएको छ। 3 नम्बर वडाको सेन्टरमा पारेर यो खेल मैदान निर्माण गर्ने तयारीमा छौँ र यो प्रदेशबाट पनि रकम विनियोजन गरेर र यसमा खर्च गरेर यो तहसम्म गरेका छौँ र अझै पनि यो काम पुरा भएको छैन र विशेष त यो सिंहहाडारेकै खेल मैदानको हिसाबले अहिले हामीले यसको परिकल्पना गरेर अगाडि बढाएका छौँ भने भविष्यमा यो ठाउँमा विभिन्न हिसाबले चाहिँ पर्यटकीय क्षेत्र बनाउने लक्ष्यका साथ अघि बढेको। अब पर्यटनको क्षेत्रमा भन्नुपर्दा हाम्रो यो धुर्कोट गाउँपालिकाको वार्ड नम्बर 3 पूर्वमा नादी खोला, पश्चिममा जुगे खोली, दक्षिणमा जलजले, त्यसै गरिकन उत्तरमा यो पातन खोलामा अवस्थित हाम्रो धुर्कोट गाउँपालिका वार्ड नम्बर 3 रहेको छ। यसमा पर्यटकीय क्षेत्र भन्नुपर्दा हामीसँग त्यस्तो पर्यटकीय क्षेत्र एकदम त्यति उतो छैनन्, तर विभिन्न मठ मन्दिरहरू निर्माण भएका छन् विभिन्न नाममा, जसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ विभिन्न सडाय नाचहरू, सांस्कृतिक नाचहरू, सोरोठी नाचहरू यहाँ हुने गर्दछन्। अब होमस्टे सञ्चालन गर्ने तयारीमा छ। हाम्रो होमस्टेको स्ट्रक्चर निर्माण भएको छ, भवन निर्माण भएको छ, फर्निचरहरू भएको छ, टोयलेट शौचालय सम्पन्न भएको छ। हामी होमस्टेलाई छिटोभन्दा छिटो सञ्चालन ल्याउँछौँ। जुन साबिको वार्ड नम्बर 5 धनमुडामा अवस्थित छ, त्यहाँ मगर सामुदायिक होमस्टे सम्पन्न भएको छ र त्यहाँ विभिन्न ठाउँबाट हामीले यो कोरोनाको कारण विगत वर्ष नै त्यसलाई ठुलो उसमा चाहिँ होमस्टेमा ऊहरू ल्याउने भन्ने कुरा थियो, पर्यटकहरू ल्याउने कुरा थियो, तर यो जुन कोरोना महामारीको कारणले त्यो कुराहरू हामी असफल भएका छौँ र अहिले पनि त्यस्तै अवस्थामा तयारी गर्दा गर्दै अहिले पनि त्यस्तो अवस्था भइरहेको कारणले हामी पछाडि परिरहेको छ, त्यसलाई सञ्चालन ल्याउन सकेको रहेको छ। हाम्रो पूर्ण आधारभूत तरिकामा हाम्रो चाहिँ होमस्टे एकदम तयारी अवस्थामा रहेको कुरा मैले जानकारी गराउन चाहन्छु। अनि अन्यत्र क्षेत्रमा हाम्रो चाहिँ यहाँको पुरातात्विक अनुसन्धान गर्न बाँकी छ। हाम्रो यहाँ चाहिँ कोबाल्टहरू, तामा, फलामका खानीहरू पनि रहेको चाहिँ हाम्रो विशेषज्ञहरूले जानकारी गराएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विभिन्न धेरै वर्ष अगाडि चाहिँ खानीको पालहरू खनेर त्यहाँबाट तामा, धाउ, फलामहरू निकालेको पालहरू पनि यहाँ भेटिन्छन्। त्यस्तै गरेर यहाँ विभिन्न संस्कार, कला र संस्कृतिहरू यहाँ झझल्किने चाहिँ ऊ गरिन्छ। होली पूर्णिमाको फागु नाच पनि यहाँ नाच्ने चलन छ। त्यसै गरिकन तिहारमा देउसी भैलो, चोरेठी नाच, ख्याली, घाटु जस्ता नाचहरू यहाँ सम्पन्न नाच्ने गर्छन् यहाँका जनजातिहरू भने। विभिन्न क्षेत्रमा आफ्नै कला र संस्कृति भएको हाडारेमा कला क्षेत्रमा निश्चय पनि निकै अगाडि रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु र पुरानै शैलीमा पुरानो चिज संरचनाहरू पुराना मान्छेहरूबाट धेरै कुराहरू सिक्न र उहाँहरूसँग बुझ्न जरुरी रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउँछु। हामीले पुरानो शैलीमा गरेका कुराहरू अहिलेका नयाँ पुस्तालाई जानकारी गराउनु, कला संस्कृतिको बारेमा जानकारी गराउन सक्ने भने निश्चय पनि नयाँ पिँढीले बिर्सन सक्छ। ती कुराहरू हामीले उहाँहरूलाई जानकारी गराएर ती कुराहरूको संरक्षण र सम्वर्धन गर्दै अगाडि बढियो भने निश्चय पनि हामी कलाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा र यो पर्यटनको क्षेत्रमा हामी निश्चय पनि केही अगाडि जान सक्छौँ। र पर्यटनलाई यहाँ भित्राउनु निम्ति विभिन्न पर्यटकीय पूर्वाधारहरू यहाँ निर्माण गर्नुपर्ने आवश्यकताहरू छ। जस्तो यहाँ चाहिँ अब धेरै कुराहरू हाम्रो पर्यटकविदहरूले देखाए अनुसार हाम्रो उहाँहरूले जानकारी गराउनुहुन्छ। हाम्रो ठाउँले प्रकृतिले सबै कुराहरू साथ दिएको, तर चाहिँ हाम्रो यहाँको काम गर्ने जाँगर र काम गर्ने ढङ्ग तौर तरिका नभएको कारणले हामी पछाडि ती कुराहरूमा हामी अगाडि जानको निम्ति हाम्रो चाहिँ वडा समिति, हाम्रो धुर्कोट गाउँपालिकाको टिम र हाम्रो चाहिँ विज्ञ टिम छ, उहाँहरूसँग परामर्श गरेर हामी अगाडि जाने कुरा मैले यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु।
गाउँघरका क्षेत्रमा सडकको पूर्वाधार विकास गर्न निकै कठिन छ। निर्माण गरिने सडक निर्माणपछि वर्षायाममा पहिरो गई पुनः बिग्रिने समस्या चुनौतीको रूपमा छ। गाउँपालिकाको स्रोत समेतलाई ख्यालमा राखी गाउँपालिकाका सबै टोलमा मोटर बाटो पुर्याउने कार्यलाई प्राथमिकता दिएर काम गरिएको छ। गाउँपालिकाभित्र अन्तरवडा जोड्ने सडकहरू 12 महिना चल्ने गरी व्यवस्था गरिएको छ। मोटर बाटोको स्तर उन्नति र मोटर बाटो नपुगेको कुनै भेग वा टोलमा बाटो पुर्याउने कार्य पनि प्राथमिकताका साथ अगाडि बढेको छ। धुर्कोट गाउँपालिकाको वडा नम्बर 3 हाडाडे गुल्मीमा प्रत्येक टोलमा मोटर बाटो पुगेको छ भने नपुगेको क्षेत्रमा पुर्याउने तयारी पनि गरिएको छ। मोटर बाटाको कुराहरू अहिले पूर्वाधारका कुराहरूमा पनि बाटोघाटाहरू चौडाइ भइरहेका छन्। विभिन्न टोल बस्तीहरूमा बाटोघाटाहरू पुगिसकेको। यसबाहेक स्थानीय सरकारले दलित, महिला तथा बालबालिकाको क्षेत्रमा पनि निरन्तर काम गरिरहेको छ। जनजीवनसँग जोडिएका हरेक सवालमा निरन्तर कार्य गर्दै आएका छन्। उनीहरूलाई आय आर्जनमा जोड्ने लगायतका कार्य पनि प्राथमिकताका साथ अगाडि बढेको छ। संघीय, प्रदेश र स्थानीय सरकारको पहलमा विभिन्न किसिमका रोजगारीका अवसरहरू सिर्जना भएका छन्। जनप्रतिनिधिहरू निर्वाचित भएपछि गाउँ गाउँको विकास अदृश्य रूपमा भए पनि अगाडि बढेकोमा त दुई मत नै छैन। कतिपय योजनाले फल दिन थाले भने कति फुल्दैछन् त कति जग बसाल्दै। तर गाउँमा विकासको लहर चल्दैछ भने मानिसहरू गाउँ छाड्दै जान थालेका छन्। गाउँमा विकास हुने तर मानिसहरू नबस्ने गर्नाले बनेका विकासका पूर्वाधारहरूको संरक्षण हुन सकेको छैन। महामारी तथा विपद जस्ता प्राकृतिक कारणले जनसङ्ख्या घटेको भने होइन। प्राकृतिक विपद, महामारी जस्तो समयमा भने गाउँघरको जनसङ्ख्या बढ्छ। तर पहाडबाट तराईतर्फ बसाइसराई गर्ने क्रम बढेकाले जनसङ्ख्या घट्दै जान थालेको छ। पछिल्ला वर्षहरूमा गाउँमा विकासले गति लिएको छ। आम्दानीका स्रोतहरू पनि थपिएका छन्। साक्षरता दर बढेको छ। भौतिक सेवा सुविधाहरू पनि थपिएका छन्। गाउँ पनि विकासको गतितर्फ लम्किरहेको छ। तर पनि प्रत्येक वर्ष गाउँमा जनसङ्ख्या घट्दो छ। त्यसको असर समग्र विकास निर्माणमा परेको छ। जनसङ्ख्या घट्दै जाँदा सडक निर्माण, कृषि क्षेत्र, भौतिक पूर्वाधार निर्माण लगायतका विकासका गतिविधिमा प्रत्यक्ष प्रभाव देखिएको जनप्रतिनिधिको भनाइ छ। यसलाई रोक्दै विकास निर्माणका कार्यलाई निरन्तरता दिई गाउँको विकास गर्न सके सिङ्गो देशको अर्थतन्त्रमा नै ठूलो योगदान पुग्ने देखिन्छ। अब स्थानीय सरकारले त्यता पनि ध्यान दिई कार्यलाई अगाडि बढाउनु पर्नेछ। धन्यवाद।